jalak bai ra yes bisal limwani ansaraka sabadaksha jiu tesai gari yes sangharsha samiti ka samyojak tatha byas ma atithi ka asan gran garina hunne tamam party ka leaders neta jiu haru sathai patrakar mitra haru ani sabai bhanda mahatwapurna paksha tapai sampurna limwan basi haru ma मेरो लिम्बुवानी अभिवादन जगाउन चाहन्छु सेवारो जय लिम्बुवान र आज हामीले यो लिम्बुवानमा यो अरुण चङ्वा सप्तकोशी पूर्वका नौ जिल्लाहरू मात्र लिम्बुवान लिम्बुवानदेखि अर्को विकल्प कुनै पनि छैन भनेर देखाउन पनि हामी यहाँ हो कि होइन तपाईँहरू एकचोटि जोरदारको साथ ताली लगाएर बजाए ताली बजाएर भने स्वीकार दिनुहोस् त हो हामीले बार बार कुरा उठाइरहेका छौँ जातीय ऐतिहासिक पृष्ठभूमि पहिचान र अस्तित्वको आधारमा अरुण सङ्ख्या सप्तकोशी पूर्वका नौ जिल्लाहरूलाई आत्मनिर्णय अधिकार सहितको विशिष्ट लिम्बन स्वायत्त राज्य हुनुपर्छ भनेर विगतदेखि सडक र सदन हामीले चरणबद्ध रूपमा आन्दोलनहरू गर्दै आएका छौँ यही आन्दोलन गर्ने क्रममा विभिन्न ठुल्ठुला आमसभाहरू पनि हामीले प्रदर्शन गरिसकेका छौँ यसको अर्थ एकात्मकवादीहरूले बुझे हुन्छ अब अरुण पूर्व लिम्बुवान बाहेक अरू केही पनि हुनेवाला छैन छैन म यो यही राख्न चाहन्छु र सङ्घीय लिम्बुवान महिला परिषदको तर्फबाट सम्पूर्ण दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब लिम्बुवान महिलाहरूको हक अधिकारलाई स्थापित गर्नका लागि अनि सम्पूर्ण बहुजाति बहुभाषी महिलाहरूको हक र अधिकारलाई स्थापित गर्नका लागि हामीले सबैभन्दा पहिला मुक्तिको भूमि मुक्ति जातीय मुक्ति राष्ट्रिय मुक्तिको आन्दोलनलाई चरम शिखरमा पुर्याउनु आवश्यक छ आजको भन्दा म यो यहाँ समक्ष राख्न चाहन्छु हामी यही लडाइँमा छौँ आज हाम्रो जाति मुक्ति हुनु पर्यो भाषा मुक्ति हुनु पर्यो संस्कृतिहरूलाई मुक्ति हुनु पर्यो अनि मात्र महिलाहरूको अधिकार मुक्तिको सम्भव हुन्छ यहाँ दुई चारजना महिलाहरूलाई केही सिट सीमित दिँदैमा सब समग्र महिलाहरूको मुक्ति भयो भन्ने भ्रम फैलाउने काम आजैदेखि बन्द गरियोस् म यो एकात्मकवादीहरूलाई भन्न चाहन्छु